यहाँहरू सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। प्रभुले हामीलाई यो समय दिनुभएको छ। प्रभुको आराधना स्तुति प्रशंसा हामीले गर्न पाएका छौँ। अब हामी वचन सुन्नको लागि तयार भइराखेका छौँ। आज हामी परमेश्वरको वचनबाट रोमी 12 अध्यायबाट त्यसको 1 र 2 पद हामी हेर्नेछौँ। रोमी 12 त्यसको 1 र 2 पद नयाँ संस्करणमा, नयाँ संशोधित बाइबलमा 1582 पृष्ठ सङ्ख्यामा यहाँहरूले यो खण्ड भेट्न सक्नुहुन्छ। मेरो बाइबलमा यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। एउटा प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि। प्रभु, तपाईँको वचन सुन्नलाई हामी तयार भएका छौँ। तपाईँ हामीसँग बोल्नुहोस्। प्रभु, हामीहरूका हृदयका कानहरू खोलिदिनुहोस्, जसले गर्दा तपाईँको वचन हामी स्पष्टसँग सुन्न सकौँ। हामीहरूको समझ खोलिदिनुहोस् हे परमेश्वर, जसले गर्दा हामी तपाईँको वचन बुझ्न सकौँ र तपाईँको वचन पालन गर्नको लागि पनि हे पवित्र आत्मा तपाईँले हामीलाई शक्ति दिनुहोस्। तपाईँको वचन सुनेर आफूलाई धोका दिनबाट जोगाइदिनुहोस् प्रभु। तर आज तपाईँको वचनको अनुकरण र तपाईँ ख्रीष्ट येशूको अनुसरण गर्न प्रभु हामीलाई सहायता गर्नुहोस्। तपाईँ पवित्र आत्माको प्रभुत्व मुनि हामी आउँदछौँ, लिनुहोस्, बोल्नुहोस् प्रभु। तपाईँको वचन सुन्नलाई हामी तयार छौँ, येशू प्रभुको नाउँमा, आमेन। बेलायतको बडा महारानी यात्राको क्रममा स्कटल्यान्डमा जानुभएछ। स्कटल्यान्डमा प्राय गइराख्ने समयमा अनि उहाँको धेरैचोटि भ्रमणमा पनि निस्कनुहुन्थ्यो। अनि जाँदा आउँदा धेरै यस्तो समय भयो कि उहाँलाई अब सुरक्षाकर्मी बिना नै उहाँ हिँडडुल गर्नुभयो। त्यसपछि एउटा ठाउँमा आफू बसेको भन्दा निकै पर हिँड्दै जानुभयो। एक प्रकारले भन्दा इभिनिङ वक, बेलुकाको समयमा हिँडडुल गरिराख्नु भएको थियो। अनि हिँड्ने क्रममा अनि सुरक्षाकर्मी पनि थिएनन्, म एक्लै हिँड्छु भनेर उहाँ हिँडिराख्नुभयो। किनभने त्यति साह्रो मानिसले रुचाइएको व्यक्ति अनि मानिससँग त्यति हितचित्त मिल्ने। अनि त्यो भइसकेपछि उहाँ डुल्दै जानुभयो। डुल्दै गर्दा बेलुकाको समय अनि आकाशमा कालो बादल मडारिन लाग्यो। अनि त्यहाँ भीषण पानी पर्न लाग्यो। अनि पानी परिसकेपछि वृष्टि भयो अनि उहाँले छाता पनि लानु भएको थिएन। अनि छाता नभइसकेपछि अब फर्कनको लागि त अप्ठ्यारो भयो। अनि उहाँले नजिकैको घर एउटा भेट्नुभयो। त्यसपछि त्यो घरमा ढोका ढकढक्याउनु भयो। अनि ढोका ढकढकाइसकेपछि एउटा महिला भित्रबाट बाहिर आएर सोध्नुभयो, तपाईँलाई के भयो, के खोज्नुभयो भन्ने प्रकारको वार्तालाप भइसकेपछि अनि बडा महारानीले के भन्नुभयो भने, म यता डुल्न निस्केको, फर्कनको लागि अप्ठ्यारो भयो, अहिले पानीको कारणले गर्दा मलाई एउटा छाता दिनुहुन्थ्यो कि भनेर। अनि त्यसपछि त्यो घरको महिलाले मनमा नै एकदमै दुखित मन गर्दै गरुङ्गो मन गरेर विचार गर्न लागिन्, अब यो अपरिचित महिलालाई यस्तो बेलुकाको समयमा छाता कसरी दिने, दिइसकेपछि फेरि यो मेरो छाता फिर्ता गर्ने हो कि होइन। अनि एक प्रकारले मन भारी गर्दै अनि उहाँको घरमा फाल्नको लागि राम्रोसँग प्रयोग गर्न पनि नमिल्ने, पानी पनि राम्रोसँग ओत्ने छाता फाल्नको लागि राख्नुभएको थियो। नि उहाँले विचार गर्नुभयो, मागी त हालिन् यो अपरिचित महिलाले, अब यही फाल्न राखेको छाता भए पनि म दिन्छु। अनि दिएर अनि त्यो बडा महारानी त्यहाँबाट जानुभयो। अनि गइसकेपछि भोलिपल्ट फेरि त्यही घरमा ढकढक गर्दै एकजना मानिस आउँछन्। त्यसपछि त्यो मानिसले ढकढक गरिसकेपछि त्यो घरकी महिलाले ढोका खोल्छिन्। अनि हजुर भन्नुहोस् के भयो। त्यसपछि त्यो मानिसले भन्छन्, उनले बडा महारानीले सिपाहीलाई, सुरक्षाकर्मीलाई पठाएकी थिइन् छाता लिएर। अनि उनले भने, मलाई बडा महारानीले तपाईँको छाता फिर्ता गर्नको लागि पठाउनु भएको, तपाईँको छाता यहाँ छ अनि बडा महारानीले तपाईँलाई धन्यवाद भन्नुभएको छ। अनि जब त्यो महिलाले सुनिन् बडा महारानी, अनि त्यसपछि त्यो महिला स्तब्ध भइन्, बोल्न सकिनन्। उनको मुखबाट कुनै पनि वाक्य फुटेन केही समय। त्यसपछि उनीले पछिबाट विचार गर्न लागिन्, मैले ठुलो कुरा मिस गरेँ, मैले ठुलो कुरा गुमाएँ। बडा महारानी मेरो घरमा आउनु भएको रहेछ, मैले ठुलो कुरा
गुमाएँ। अनि त्यसपछि अझै रुँदै उनले भनिन्, मैले बडा महारानीको लागि किन राम्रो छाता चाहिँ उपलब्ध गराइनँ, किन फाल्नको लागि राखिएको छाता मैले उहाँलाई दिएँ। त्यो महिला रुन लागिन्, बिलाप गर्न लागिन्, किनभने त्यो महिलालाई बडा महारानी हुनुहुन्छ भन्ने थाहा थिएन। अनि आज मित्रहरू, तपाईँको र मेरो जीवनमा राजाहरूका राजा येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। अनि हामीले यो कुरा जानेका छौँ। त्यो अघिको महिलाले त जानेकी चिनेकी थिएनन्, त्यसै कारण फाल्न राखिएको छाता उनले उपलब्ध गराइन्। अनि उनले भनिन्, यदि मैले बडा महारानी भन्ने जानेको भएदेखि म द बेस्ट एकदम उत्कृष्ट छाता, राम्रो छाता म उहाँको लागि उपलब्ध गराउने थिएँ। अनि आज तपाईँको र मेरो जीवनमा येशू ख्रीष्ट हामीले जानेका छौँ, चिनेका छौँ, अनि कतिचोटि हामीलाई जुन प्रकारले समर्पित जीवन जिउन पर्छ भन्ने कुरा थाहा छ र पनि जिउन सकिराखेका छैनौँ। मलाई लाग्छ हामी सबैजना हाम्रो जीवनलाई देखेर परमेश्वर प्रसन्न हुनु भएर, परमेश्वर खुसी हुनुभएको होइन, हाम्रो एकदमै स्वस्थ स्फूर्त रूपमा परमेश्वरको आराधना हामीले गरिरहेको हामी सबैको चाहना हुन्छ। अघि हामीले परमेश्वरलाई आराधना भक्ति चढायो, मग्न भएर परमेश्वरको उपस्थितिमा हामी परमेश्वरको उपासना गरिराखेका थियौँ। प्रभुको स्तुति होस्। आराधना झुन्डलाई पनि धन्यवाद ज्ञापन गर्न चाहेँ। अनि हामीलाई यो अवसर प्रभुले दिइराख्नु भएको छ। तर मित्रहरू, के आज जीवनका हरेक पक्षमा के तपाईँले र मैले सोही अनुसारको उपासना परमेश्वरलाई गरिराखेका छौँ? आज अघि पढेको खण्डबाट हामी हेर्न गइराखेका छौँ परमेश्वरमा समर्पित जीवन कसरी जिउने। परमेश्वरको चाहना चाहिँ तपाईँ र म एउटा समर्पित जीवन जिउन सकौँ भन्ने परमेश्वरको चाहना हो। मलाई लाग्छ हामी यहाँ रहेका जतिजनाले वचन सुनिराखेका छौँ सबैको चाहना नै परमेश्वरमा समर्पित जीवन जिउन सकौँ भन्ने नै हुन्छ। कोही पनि हामी नामको लागि मात्रै क्रिस्चियन हुन चाहँदैनौँ, जीवनबाट नै ख्रिस्टको अनुसरण र अनुकरण गर्न चाहने मानिसहरू हामी हौँ। अनि यदि त्यसो हो भने तपाईँको र मेरो समर्पणता परमेश्वरप्रति परिपक्व हुनपर्छ। त्यो समर्पणतामा जिएको परमेश्वर देख्न चाहनुहुन्छ। अनि रोमीको पुस्तकबाट आज हामी यो कुरा हेर्न गइराखेका छौँ। हामीलाई थाहा छ पावलले यो रोमीहरूलाई लेखेको पत्र ईस्वी सम्वत 55 उनले कोरिन्थ सहरबाट लेखेर रोममा भएका विश्वासीलाई पठाइराखेका थिए। उनले वास्तवमा उनी आफै पनि रोममा जान चाहिराखेका, उत्कट इच्छा गरिराखेका थिए, तर पछिबाट मात्रै बन्धुवाईको अवस्थामा, बन्दी अवस्थामा उनी रोममा पुगेको हामी पाउँछौँ। यदि हजुरहरूले रोमी 1 देखि 11 अध्यायसम्म हेर्नुभयो भने प्राय गरी विशेषतः सिद्धान्तहरू प्रयोग गरिएको छ। मुक्तिसँग सम्बन्धित, पापसँग सम्बन्धित, ख्रिस्ट येशूले बगाउनु भएको रगतसँग सम्बन्धित, अनि रोमी 8मा आइकन हामी देख्छौँ पवित्र आत्मासँग सम्बन्धित, परमेश्वरको प्रेमसँग सम्बन्धित यी कुराहरू, यी सिद्धान्तका कुराहरू उल्लेख गरिएको छ। अब 12 देखि 16 अध्याय चाहिँ अब सिद्धान्त सिकेर मात्रै भएन, किनभने वचन जानकारीको लागि मात्रै होइन, वचन त त्यसमा जिउनको लागि हो, वचनलाई व्यवहारमा उतार्नको लागि हो। अब 12 अध्यायदेखि चाहिँ उनले परमेश्वरको वचनलाई, अब सिद्धान्तलाई अब जीवनमा जीवन्त बनाउन पर्छ भनेर प्रेषित गरिराखेका छन्। अनि यो खण्ड अहिले हामीले पढिराखेका छौँ। अनि व्यवहारिक हुने कुरो यदि हामीले हेऱ्यौँ भने रोमी 12 को सुरुमा नै यस कारण भाइ हो भन्नेबाट सुरु भएको छ। यस कारण, यसको अर्थ चाहिँ माथि र तलको सम्बन्धमा त्यहाँ सम्बन्ध मिलाएर हामीले हेर्न पर्छ। यसको कनेक्सन छ, यसको सम्बन्ध यहाँ छ। माथि केही कुरा उल्लेख गरिएको छ, अब केही कुरा अब गरिन पर्छ भनेर एउटा संयोजनको रूपमा यस कारणलाई प्रयोग गरिएको छ। अनि यहाँ हामी देख्न सक्छौँ, योभन्दा अगाडि म रोमी 11 को 33 देखि 36 पद पनि पढ्न चाहेँ। रोमी 11 त्यसको 33 देखि 36। आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। 36 पद। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन। यहाँ हामी देख्छौँ सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। परमेश्वरको महानताको बारेमा पावलले यहाँ चर्चा गरिराखेका छन्। परमेश्वरको सर्वोच्चताको चर्चा गरिएको हामी यहाँ पाउँछौँ। परमेश्वर को हुनुहुन्छ, उहाँले के गर्नुभएको छ। यहाँ हामी सुरुमै देख्छौँ नि, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो छ।
परमेश्वर जो सर्वोच्च हुनुहुन्छ उहाँको सर्वोच्चताको वर्णन गरिएको छ। त्योभन्दा अगाडि हामी देख्छौँ उद्धार मुक्तिको सन्दर्भमा उहाँको योजना, मुक्तिको योजनाको सम्बन्धमा अनि मानिसको पाप कर्मको बारेमा उल्लेख गरिएका कुराहरू हामी देख्छौँ। अनि यहाँ 12बाट सुरु गरिएको चाहिँ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। जिउँदो बलिको रूपमा अर्पण गर। आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गर्ने कुरो यहाँ पावलले बताइराखेका छन्। यहाँ दोस्रो शमूएल 24:24 यदि हामीले हेऱ्यौँ भने त्यहाँ दाउदले के भन्छन् भने भेटी चढाउने सम्बन्धमा, परमेश्वरलाई बलिदान चढाउने सम्बन्धमा त्यहाँ उल्लेख गरिएको छ। दोस्रो शमूएल 24:24 दाउद भन्छन्, पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। दाउद राजाले अरौनालाई भन्छन् बलिदान चढाउने सम्बन्धमा, उनले भनिराखेका छन् म तिमीबाट, अरौनाले चाहिँ उनलाई दिन खोज्छन् तर दाउदले भन्छन् म पैसा नपरेको कुरा लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। बलिदानमा मूल्य हुन्छ, मूल्य चुकाउन पर्छ। अनि प्रभु येशू आफैले पनि तपाईँको र मेरो लागि मूल्य चुकाउनु भयो। तपाईँको र मेरो लागि उहाँ बलि हुनुभयो। आफ्नो जीवन नै प्रभु येशूले तपाईँको र मेरो लागि दिनुभयो। उहाँ यस धरतीमा आउनुभयो, दुःख कष्ट प्रभुले सहनुभयो, भोग्नुभयो, क्रुसको मृत्यु प्रभुले भोग्नुभयो, तर तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभयो। अनि आज हुनै जिउँदो प्रभु तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया! तपाईँ र मसँग जिउँदो प्रभु आज हुनुहुन्छ। रोमी 5:1 र 2 हामी देख्छौँ। रोमी 5 त्यसको 1 पद र 2 पद पनि म पढ्छु। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यहाँ उल्लेख गरिएको छ कि आज तपाईँको र मेरो प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग मिलाप भएको छ। हामी त परमेश्वरसँग मिलाप पाएका मानिसहरू। त्यति मात्र होइन, अझ पावल त यहाँ के भन्छन्, परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। परमेश्वरको त्यो अगम्य महिमामा सहभागी हुने अवसर परमेश्वरले तपाईँलाई र मलाई दिनुभएका छ। अनि आज यो सत्यता जानेर पनि यदि तपाईँ र म परमेश्वरप्रति समर्पित हुन सकेनौँ, तपाईँ र म परमेश्वरप्रति वफादार हुन सकेनौँ, तपाईँ र म परमेश्वरप्रति इमान्दार रहन सकेनौँ भने अब हामीले के भन्ने? यहाँ पावल बताइराखेका छन् आज सबै कुरा परमेश्वरबाट तपाईँलाई र मलाई दिइएको छ। यहाँ 11 अध्यायसम्म, रोमी 11को आखिरी पदसम्म परमेश्वरले हाम्रो लागि मुक्तिको योजना तय गर्नुभएको, हाम्रो लागि उपलब्ध गराउनुभएका सबै कुराहरू उल्लेख गरिएको हामी पाउँछौँ। अब परमेश्वरले त सबै कुरा हामीलाई दिनुभएको छ। अब हामीले परमेश्वरलाई के दिने? परमेश्वरले तपाईँ र मबाट के चाह गर्नुभएको छ? यो कुराहरू रोमी 12को 1 र 2 पदमा उल्लेख गरिएको हामी पाउँछौँ। जुन दिन प्रभु येशूलाई तपाईँले र मैले प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, हामीले हाम्रो हृदयको ढोका प्रभुको निम्ति खुल्ला गऱ्यौँ। प्रभु येशूलाई हामीले हाम्रो हृदय दिएका छौँ। तर रोमी 12को 1 र 2 पदले हामीलाई बताउन चाहेको कुरो चाहिँ अब हामीले जिउँदो बलिदानको रूपमा हाम्रो शरीरलाई पनि दिनपर्छ। 1 पदले हामीलाई त्यो कुरो बताउँछ, शरीर पनि परमेश्वरलाई जिउँदो बलिदानको रूपमा हामीले दिनपर्छ भने 2 पदले भन्छ हाम्रो मनलाई पनि परमेश्वरको हातमा हामीले अर्पण गरेको हुनपर्छ। भनाइको अर्थ हाम्रो व्यक्तित्वलाई परमेश्वरको हातमा हामीले सुम्पिएको हुनुपर्छ। जुन दिन प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, हाम्रो हृदय प्रभुलाई दियौँ, तर शरीर र हाम्रो मन के आज परमेश्वरलाई हामीले दिएका छौँ? यहाँ त परमेश्वरले आह्वान गरिराख्नु भएको छ प्रभुको वचनद्वारा, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। शरीर अनि 2 पदले भन्छ आफ्नो मनमा नयाँ भई, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। आफ्नो मन परिवर्तन गरेर अब हामी परमेश्वरमा जिउन पर्ने। तर के हामी परमेश्वरमा पूर्ण रूपमा समर्पित जीवन जिउन सकेका छौँ?
यदि छैनौँ भने के तपाईँ र म परमेश्वरमा समर्पित जीवन जिउन चाहन्छौँ? यदि हामी साँच्चै नै परमेश्वरमा समर्पित जीवन जिउन चाहन्छौँ, परमेश्वरको दृष्टिमा ग्रहणयोग्य जीवन जिउन चाहन्छौँ भने रोमी 12:1 र 2 पदबाट परमेश्वरमा कसरी समर्पित जीवन जिउने हामी हेर्न गइराखेका छौँ। पहिलो कुरो चाहिँ आफ्नो व्यक्तित्वलाई जिउँदो बलिको रूपमा अर्पण गरेर, जिउँदो बलिदानको रूपमा अर्पण गरेर, आफैलाई जिउँदो बलिदानको रूपमा अर्पण गरेर। यहाँ 1 पदमा अघि पनि मैले पढेँ, म फेरि पढ्छु। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरको चाहना चाहिँ तपाईँ र म जिउँदो बलिको रूपमा अर्पित भएको परमेश्वर चाहनुहुन्छ। के हामी आत्मिक उपासनाको रूपमा आफैलाई दिन तयार छौँ? आफैलाई परमेश्वरमा दिने, पूर्ण रूपमा दिने के हामी तयार छौँ? मित्रहरू, त्यो तयारी हामीमा हुनपर्छ। तर याद गर्न पर्ने कुरो चाहिँ शरीरले पूर्ण रूपमा उपासना गर्न मान्दैन, उपासना गर्न मान्दैन। त्यसै कारणले त यहाँ बताइएको छ नि, शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्न पर्ने। किनभने यो शरीर बाइबलमा हामी देख्छौँ, गलातीको पुस्तकमा पनि उल्लेख गरिएको छ, आत्मा र शरीरको द्वन्द्व भइराखेको हुन्छ। शरीरले परमेश्वरको वचन पढ्ने, प्रार्थना गर्ने, सङ्गतिमा को चाह गर्ने यो चाहँदैन। तर आत्माले चाहिँ परमेश्वरको वचनप्रति गहिरिने, परमेश्वरको वचनमा अध्ययन गर्ने, मनन गर्ने, पालन गर्ने, सङ्गतिका कुराहरूमा चासो राखेको आत्माले चाहन्छ। तर शरीरले नगरे पनि हुन्छ, यो त पछि गरे पनि हुन्छ भनेर शरीरले भन्छ, होइन? तर यहाँ बाइबलले भन्छ यसै कारणले हो मित्रहरू, शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्न पर्ने, जिउँदो बलिदानको रूपमा। जबसम्म तपाईँले र मैले शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर्दैनौँ नि, तबसम्म नाइ भन्न पर्ने कुराहरूलाई हामी नाइ भन्न सक्दैनौँ। सम्झौतामा हामीहरू जेलिन्छौँ, सम्झौतामा हामीहरू हारको जीवन जिउन पर्छ। यसैले त तपाईँ र मलाई समर्पित जीवन जिउन पर्छ भनेर जान्दा जान्दै पनि परमेश्वरमा अझै दिनानुदिन गहिरिँदै जानुपर्छ, बनिँदै जानुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि हामी जिउन सकेका छैनौँ। के भयो? नचाहेर हो र? होइन, चाहेका त छौँ, तर शरीरले दिँदैन, मनले पनि दिँदैन, तर आत्माले दिन्छ नि। प्रभु येशूले पनि भन्नुभयो नि, आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। यो दुर्बल शरीरलाई जबसम्म तपाईँले र मैले जिउँदो बलिदानको रूपमा परमेश्वरको हातमा अर्पण गर्दैनौँ, परमेश्वरमा आफै समर्पित हुँदैनौँ, अनि हामी समर्पित जीवन, पूर्ण रूपले समर्पित जीवन अथवा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य जीवन पूर्ण रूपमा हामी जिउन असमर्थ हुने रहेछौँ। यसै कारणले हो मित्रहरू, आत्मिक उपासनाको रूपमा, यहाँ बाइबलले भन्छ नि, हेर्नुहोस् त, तिमीहरूको आत्मिक उपासनाको रूपमा, योभन्दा अगाडि हेर्नुहोस् त, परमेश्वरको कृपालाई ध्यानमा राखी आज परमेश्वरले तपाईँको र मेरो जीवनमा परमेश्वरको कृपा उहाँले राख्नु भएको छ। वास्तवमा अङ्ग्रेजीमा र मूल भाषामा चाहिँ कृपाहरू भनेर उल्लेख गरिएको छ। परमेश्वरले तपाईँको र मेरो जीवनका हरेक पक्षमा आवश्यक पर्ने सबै तह र तबकामा परमेश्वरले कृपा दृष्टि राख्नु भएको छ। जीवन पद्धति जिउनको लागि, प्रभु येशूलाई विश्वास गर्नको लागि, उहाँमा हिँड्नको लागि, उहाँमा रहनको लागि, आवश्यक कुराहरू परिपूर्तिको लागि पनि उहाँको कृपा उहाँले तपाईँको र मेरो जीवनमा राख्नु भएको छ। यसैले पावल भन्छन्, उहाँको कृपालाई ध्यानमा राखी हामी आफ्नै कारणले, आफ्नै बल, आफ्नै शक्ति, आफ्नै योग्यता, आफ्नै क्षमतामा सक्दैन यो कुरो, परमेश्वरको कृपा। अब के गर्ने? उनी पावल अनुरोध गर्छन् कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आत्मिक उपासना भन्ने कुरो चाहिँ मण्डली भवनमा आएर हप्ताको एक दिन गरिने क्रियाकलापमा मात्रै सीमित हुनु हुँदैन। आत्मिक उपासना त प्रत्येक क्षणमा हुनपर्छ। हप्ताको 7 दिन, दिनको 24 घण्टा यो कुरो सार्थक देखिन पर्छ। तर सम्भव छ त? हामीलाई लाग्छ सम्भव छैन। यसै कारणले हो, सम्भव हुनको लागि तपाईँले र मैले आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा परमेश्वरको हातमा अर्पण गर्नुपर्छ। अर्पण गरिसकेपछि परमेश्वरले तपाईँलाई र मलाई शक्ति दिनुहुन्छ जिउनको लागि। तपाईँ कुनै पसलमा जानुभयो, केही सामान तपाईँले खरिद गर्नुभयो, तपाईँले खरिद गर्नुभएको सामान अब तपाईँको भयो। अब पसलेले तपाईँलाई यो कुरो भन्दैन,
तपाईँले मानिलिनुहोस् एउटा मोबाइल किन्नुभयो, मोबाइल किन्नु भइसकेपछि पसलेले ल तपाईँ यो प्रोग्राम चलाउनुहोस्, यो प्रकारले तपाईँले फोन गर्नुहोस्, युट्युबमा यो हेर्नुहोस्, फेसबुकमा यो हेर्नुहोस्, अहिले त के विभिन्न सामाजिक सञ्जालमा अरू आएका छन्, यो हेर्नुहोस् भनेर अर्थ्याएर पसलेले पठाउँदैन। अनि यदि तपाईँलाई पसलेले मैले नहेर्नु भनेको कुरा किन हेर्नुभयो भनेर गाली धम्की पनि गर्न पाउँदैन, किनभने त्यो तपाईँको हो, तपाईँले किन्नुभएको छ, त्यसमाथि तपाईँको पूर्ण अधिकार छ। तपाईँले यदि पसलेले बेचिसकेपछि पनि तपाईँलाई नीति निर्देशन दियो, निर्देशन गर, यो गर, त्यो गर, यसो नगर, त्यसो नगर भन्यो भने तपाईँलाई कस्तो लाग्छ? हस् हजुर, तपाईँले जे भन्नुभएको छ त्यही कार्यक्रम चलाउँछु, जसलाई भन्नुभएको छ यो फोनबाट म त्यसैलाई मात्रै फोन गर्छु भन्नुहुन्छ र? भन्नुहुन्न नि। के भन्नुहुन्छ? यो त मेरो हो नि, मैले पैसा तिरेर किनेको। मित्रहरू, आज परमेश्वर पुत्र ख्रीष्ट येशूले पनि तपाईँलाई र मलाई उहाँको रगतद्वारा किन्नुभएको छ। अनि हामी उहाँको योजनामा जिउन पर्ने। कसरी जिउने? आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गरेर। आत्मिक उपासना तपाईँको र मेरो जीवनको एक भाग हुनपर्छ। एकजना व्यक्ति A.W. टोजर भन्नेले भनेका छन्, उनको भनाइ, टोजरको भनाइ के छ भने, यदि तपाईँले हप्तामा 7 दिन परमेश्वरको आराधना गर्नुहुन्न भने, राम्रोसँग सुनौ है, यदि तपाईँले हप्तामा 7 दिन परमेश्वरको आराधना गर्नुहुन्न भने हप्ताको 1 दिन मात्र तपाईँले उहाँको आराधना गर्न सक्नुहुन्न। हप्ताको 7 दिनमा 1 दिन आएर चाहिँ म प्रभुको आराधना गर्छु, आत्मिक उपासनाको रूपमा म आफ्नो शरीरलाई नै जिउँदो बलिदानको रूपमा दिन्छु, 6 दिन त मेरो शरीर मेरै हो, मलाई जे मनपर्छ, मलाई जस्तो लाग्छ म त्यही अनुसारले जिउँछु, मलाई आत्मिक उपासना किन गर्न पर्यो? यदि त्यो प्रकारले जिउन लाग्यो, मुखले त हामी भन्दैनौँ, मलाई यो कुरो थाहा छ, तर जीवन जियाइबाट यो कुरो झल्किन सक्छ। यसै कारण बाइबलले भन्छ आफ्नो शरीरलाई आत्मिक उपासनाको रूपमा पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्न पर्ने। यो कुरो तपाईँ र ममा हुनपर्छ। जिउँदो बलि हुनु भनेको सजिलो कुरो होइन। त्यहाँ बलिदानमा त्याग हुनपर्छ, पूर्ण रूपमा अर्पण गरिएको हुनपर्छ, आफ्नो इच्छालाई त्याग्न सक्नुपर्छ। म होइन, तपाईँ मेरो जीवनमा जिउनुहोस् भनेर हामीले भन्न सक्नुपर्छ है। अनि बलिदान भन्ने कुरो कहिले आधा हुँदैन मित्रहरू। बलिदान चाहिँ आधा चाहिँ परमेश्वरलाई दिन्छु, जिउँदो बलिदान चाहिँ आधा परमेश्वरलाई हुन्छ, आधा चाहिँ म पनि जिउनु पर्यो नि, यो हुँदैन। बलिदान भन्ने कुरा कहिले आधा हुनसक्छ र? पुरानो नियममा बलिदान चढाउने गरिन्थ्यो, बलिदान आधा हुँदैन। बलिदान भनेको बलिदान नै हो, बलि भनेको पूर्ण हुन्छ। अनि आज तपाईँको र मेरो जीवनलाई कुन रूपमा, कस्तो प्रकारको बलिको रूपमा हामीले परमेश्वरलाई अर्पण गरेका छौँ? भनाइको अर्थ परमेश्वरलाई आफ्नो जीवन पूर्ण रूपमा सुम्पन पर्छ। शरीरले मान्दैन, तर हामीले दिन पर्छ। त्यो हो बलिदान भनेको। मित्रहरू, हामीले जान्न पर्छ परमेश्वरको कृपालाई। उहाँको कृपाले तपाईँलाई र मलाई सक्षम तुल्याउनुहुन्छ। जीवनका हरेक परिस्थितिमा तपाईँले र मैले ख्रीष्टको अनुसरण र अनुकरण गर्न पर्छ। ख्रीष्ट येशू प्रभु पनि त यस धरतीमा जिउँदै गर्दा उहाँले भन्नुभयो, पिता तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा होइन। अनि अर्को ठाउँमा प्रभु येशूले भन्नुभयो, परमेश्वरको मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु नै मेरो भोजन हो, मेरो होइन। परमेश्वर पुत्र उहाँले आफ्नो इच्छा 100% पुरा गर्न सक्नुहुन्थ्यो, तर उहाँले के भन्नुभयो? मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। अनि आज मित्रहरू, तपाईँ र ममा यो प्रकारको समर्पण त अहिले चाहिएको छ। हो, हामी जिउन चाहेका छौँ एउटा साक्षीको जीवन, असल क्रिस्चियन, परमेश्वरले वाउ स्याबास भनेको हामी चाहन्छौँ, तर हुन सकिराखेको छैन। किन? धेरै प्रकारका सम्झौतामा तपाईँ र म जिउन बाध्य बनाइएका छौँ, जिउन बाध्य छौँ। किनभने शरीरलाई जिउँदो बलिको रूपमा परमेश्वरको हातमा अर्पण गरेका छैनौँ। त्यो समर्पणता आज परमेश्वर तपाईँ र मबाट चाहनुहुन्छ। पहिलो यूहन्ना 2:6 हामी पढ्छौँ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। हामी परमेश्वरका हौँ, प्रभुको स्तुति होस्, तर बाइबलले के भन्छ? अब हामी उहाँको चाल अनुसार चल्न पर्छ। यसै कारण अघि मैले भने नि, म होइन उहाँ। पावलले भने जस्तै, जुन जीवन अहिले म जिउँछु उहाँका पुत्रमा विश्वास गरेर जिउँछु। पावलले बताएका छन्, अब म होइन, अब जिउने म होइन, ख्रीष्ट। गलातीको पुस्तकमा पावल भन्छन्, जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। मित्रहरू, यो कहिले सम्भव छ? जब तपाईँ र म परमेश्वरमा पूर्ण रूपमा समर्पित हुन्छौँ।
यदि आज हामीलाई पूर्ण रूपमा समर्पित हुनलाई बाधा दिने कुनै कुराहरू छन् भने तपाईँलाई र मलाई यही अवस्थामा अहिले नै ती बाधाहरूलाई हटाउन सक्ने शक्ति परमेश्वरसँग छ। उहाँले त्यो शक्ति तपाईँको र मेरो जीवनमा खन्याउनुहुन्छ। गत हप्ताहरूमा हामीले सुनिराखेका थियौँ परमेश्वरको वचनबाट विभिन्न प्रकारका ती अवरोधहरू जो तपाईँको र मेरो जीवनमा छ, ती बन्धनहरू, ती अवरोधहरू येशूले तपाईँको र मेरो जीवनबाट हटाउन सक्नुहुन्छ। आमेन। हटाउन सक्नुहुन्छ अहिले। तर तपाईँ र म उहाँमा समर्पित हुनपर्छ। जबसम्म तपाईँको र मेरो समर्पणता परमेश्वरमा जाहेर गर्दैनौँ, त्यो समर्पणतालाई जबसम्म तपाईँले र मैले नवीकरण गर्दैनौँ, मित्रहरू यस्ता कति कुराहरू छन् जसले तपाईँलाई अझै पनि बन्धनमा पारेका हुन सक्छन्। तर प्रभुको स्तुति होस्, बाइबलले भन्छ आज तपाईँ र म आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा जब अर्पण गर्छौँ, हामी पूर्ण रूपमा स्वतन्त्र हुन सक्छौँ। आमेन। हामी यो कुराबाट घोषणा गर्नेछौँ। मेरो पछि यहाँले भन्नुहोला, म मेरो जीवनलाई जिउँदो बलिको रूपमा उहाँमा समर्पण गर्छु। यो पनि भनौँ प्रभुलाई, प्रभु येशूले मेरो जीवनको अवस्थामा परिवर्तन ल्याउन सक्नुहुन्छ। हालेलुया। मित्रहरू, यो कुरो भविष्यको लागि होइन, अहिलेको लागि प्रभुले जीवनका हरेक अवस्थामा तपाईँहरूको मेरो जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ, किनभने उहाँमा त्यो शक्ति छ। जब हामी उहाँलाई आफ्नो जीवन अर्पण गर्छौँ, परमेश्वरले त्यो स्वतन्त्रता अहिले यो समयमा ल्याउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 8:5 हामीलाई भन्छ यो समर्पणताको सम्बन्धमा। पावलले बताइराखेका छन् कोरिन्थका मण्डलीले, त्यहाँ उल्लेख गरिएको छ खण्डमा भेटिदिने सम्बन्धको कुरो हो यो हुनलाई। तर यहाँ दोस्रो कोरिन्थी 8:5 हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्। सुन्नुहोस् है, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। दिनुभन्दा अगाडि उनीहरूले के गरे? आफैलाई परमेश्वरको हातमा अर्पण गरे। यो समर्पणता मित्रहरू आज परमेश्वरले तपाईँ र मबाट खोजिराख्नु भएको छ। पहिला आफैलाई प्रभुको हातमा दिन पर्यो। हो, प्रभुको भण्डारमा हामी भेटी ल्याउँछौँ, दशांश ल्याउँछौँ, ल्याउन पर्छ। अनि हामी यस प्रकारले सेवा सङ्गतिमा आउँछौँ, आउन पर्छ। तर त्यति मात्र यथेष्ट होइन मित्रहरू। यहाँ वचनले भन्छ पहिले आफैलाई प्रभुमा अर्पण गरे। यो प्रकारको समर्पणता आज परमेश्वर तपाईँ र मबाट खोजिराख्नु भएको छ। दोस्रो कोरिन्थी 3:2 र 3 यदि हामीले हेऱ्यौँ भने पावलले भन्छन् कोरिन्थका विश्वासीहरूलाई, तिमीहरू त हाम्रा सिफारिस पत्र हौ। अझै अनि उनी भन्छन् तिमीहरू जसले मानिसहरूलाई चिन्न र पढ्न सक्छन्, तिमीहरू त हाम्रा सिफारिस पत्र हौ। अनि अझै त्यहाँ बताएका छन् पावलले, तिमीहरू चाहिँ ख्रिस्टका पत्रहरू हौ। ख्रिस्टका पत्रहरू जसलाई मानिसले हेरेका छन्, मानिसले निहालेका छन्, मानिसले अवलोकन गरिराखेका छन्। अनि त्यो समर्पणता, यदि हाम्रो समर्पणता नवीकरण भएन, यदि तपाईँ र म प्रभुमा जिउँदो बलिदानको रूपमा आफैलाई प्रभुको हातमा दिन सकेनौँ भने तपाईँ र म साक्षीको जीवन जिउन सक्दैनौँ। किनभने हामीहरू चाहिँ मानिसले देखिने र पढिने जीवित पत्रहरू हौँ। अनि त्यो जीवित पत्र मानिसले पढ्छन्, अनि मानिसले हेर्छन्, अनि तपाईँको र मेरो जीवनमा आएको रूपान्तरण मानिसले देख्न पर्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस्, एकदमै सुन्ने गरी राम्रोसँग भन्नुहोस्, मानिसले देखिने र पढिने जीवित पत्र तपाईँ हुनुहुन्छ। फेरि भन्नुहोस्, मानिसले देखिने र पढिने जीवित पत्र तपाईँ हुनुहुन्छ। प्रभु गरून् कि तपाईँ र म जीवित पत्र भएको हुनाले त्यो साक्षीको जीवन तपाईँको र मेरो हुन सकोस्। यसैले आफ्नो व्यक्तित्व जिउँदो बलिको रूपमा परमेश्वरमा अर्पण गरेर तपाईँ र म समर्पित जीवन जिउन प्रतिबद्ध बनाऊ। यो चाहिँ पहिलो कुरो भयो भने दोस्रो कुरो चाहिँ आफ्नो मनमा नयाँ हुन पर्यो। आफ्नो मनमा नयाँ भएर 2 पदले भन्छ यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल,
ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। पाउल भन्छन् यस संसारको ढाँचामा नचल। शरीरले जहिले पनि यो संसारको ढाँचालाई रुचाउँछ। अनि हामी क्रिस्चियनहरूले पनि कतिचोटि बहाना गर्छौँ, के गर्ने हजुर, संसारमा छौँ, जिउनै पर्यो, यस्तो त भइ नै हाल्दो रहेछ नि हजुर, हामी भन्छौँ। तर होइन मित्रहरू, क्रिस्चियन जीवन, समर्पित जीवन जिउनको लागि त्यहाँ बहाना हुन हुँदैन, परमेश्वरमा समर्पणता चाहिन्छ। बहानाले होइन मित्रहरू। बाइबलले भन्छ यस संसारको ढाँचामा नचल। हामी क्रिस्चियनहरूलाई प्राय कण्ठस्थ भएको पद पनि हुनपर्छ। यो 2 कोरिन्थी 5:17 हामीले अधिकांश समयमा सुनेकै पद पनि, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भन्छ बाइबलले। कोही ख्रिस्टमा छ भने हामी ख्रिस्टमा छौँ, अब हामी त नयाँ सृष्टिहरू हौँ, नयाँ मानिसहरू हौँ। अनि त्यही पदमा हामी पढ्छौँ पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब तपाईँ र ममा त्यो नयाँ आचरण, नयाँ स्वभाव, नयाँ व्यक्तित्व हामीमा हुनपर्छ। अनि यहाँ पावलले रोमी 12:2 भन्छन् आफ्नो मनमा नयाँ भई। के आज तपाईँ र म नयाँ मानिस बनेका छौँ? के आज तपाईँको र मेरो जीवनबाट पुरानो व्यक्तित्व, पुरानो मनुष्यत्व, पुरानो कुरा हटेर गएको छ? यो हामीले विचार गर्न पर्छ। नेपालीमा एउटा भनाइ छ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ। मनको बाघ, जबसम्म यो मनको बाघलाई, यो मनलाई हामीले बसमा राख्न सक्दैनौँ, बसमा राख्दैनौँ, त्यसपछि त्यहाँ थुप्रै कुराहरू, चर्चा परिचर्चाहरू मनमा आउँछन्, उब्रिन्छन् अनि गुन्जयमान हुन्छन्। थुप्रै प्रकारका आवाजहरू आज हामीमा आइराखेका हुन्छन्। अनि यो मन, अथवा अर्को शब्दमा भन्नुपर्दा मनस्थिति, हामी सबैको चाहना के हुन्छ भने जुन परिस्थितिबाट हामी गुज्रिराखेका हुन्छौँ, सबैको चाहना मेरो यो परिस्थिति बदलिए हुन्थ्यो, परिवर्तन भइदिए हुन्थ्यो, प्रभु कहिले परिवर्तन होला मेरो यो परिस्थिति, हामीले भन्छौँ। अनि कहिलेकाहीँ एकादशसँग पनि कुराकानी गर्दा हेर्नुहोस् मेरो परिस्थिति त खै बदलिँदैन, कति प्रार्थना गरेँ, कति यस्ता यो गरेँ त्यो गरेँ, प्रयास गरेँ, थुप्रै कुरा गरेँ, तर पनि परिस्थिति नै बदलिएन। कतिचोटि हामी आफ्नै मुखबाट पनि यस्ता खालका अभिव्यक्तिहरू निस्केका होलान्। तर मित्रहरू, परिस्थिति परिवर्तन हुनु अगाडि तपाईँको र मेरो मनस्थिति परिवर्तन हुनुपर्छ। तपाईँको र मेरो मनोवृत्तिमा परिवर्तन आउनुपर्छ। तर त्यो मनस्थिति परिवर्तन हुनु अगाडि तपाईँको र मेरो हृदयको अवस्था परिवर्तन हुनुपर्छ। हाम्रो हाम्रो ध्यान चाहिँ खालि परिस्थितिमा मात्रै, बाहिरको सर्फेसमा, सतहमा मात्रै हामी केन्द्रित रहन्छौँ, तर मनका कुरा, हृदयका कुरामा त्यति चासो राख्दैनौँ जब परिस्थितिबाट हामी गुज्रिराखेका हुन्छौँ। तर त्यो समयमा तपाईँको र मेरो मनस्थितिमा परिवर्तन आउनुपर्छ। यसै कारण परिस्थिति परिवर्तनको लागि मरिहत्ते गर्नुभन्दा पनि पहिले मनस्थिति परिवर्तनतिर हामी लाग्न पर्यो। यसैले त पावलले बताएका छन् नि, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। तपाईँको र मेरो मनमा तपाईँ र म अब नयाँ मानिस हुन परेको छ। नयाँ मानिस। हामी गीत पनि गाउने गर्छौँ, एउटा गीत पनि छ, कस्तो बदलाव ममा जब येशू कहाँ गएँ, होइन? प्राय बाल सङ्गतिमा पनि गाउने गरिन्छ यो। अनि हामीले पनि गाउन पर्छ, मनन गर्न पर्छ, विचार गर्न पर्छ। त्यहाँ बताइएको छ कस्तो बदलाव ममा जब येशू कहाँ गएँ। त्यहाँ लेखिएको छ सधैँ खाने थोक खाना छोडेँ, पिउने थोक पिउन छोडेँ, सधैँ जाने ठाउँ जान छोडेँ। कोरसमा यो भजन पुस्तकमा चाहिँ यति लेखिएको छ। तर हामीले विचार गर्न सक्छौँ, हामीले सधैँ सोच्ने थोक हामीले सोच्न छोड्न पर्यो, सधैँ बोल्ने, सधैँ हेर्ने, यी सबै कुराहरू, जुन कुराले तपाईँको र मेरो मनस्थितिलाई, जुन कुराले तपाईँको र मेरो हृदयलाई ख्रिस्टलाई मनपर्ने प्रकारले जिउनलाई दिँदैन, यस्ता खालका कुराहरूलाई हाम्रो जीवनबाट हामीले हटाउन सक्न पर्छ। कहिले हट्छन्? जब तपाईँ र म ख्रिस्ट येशू कहाँ जान्छौँ। अघि पनि आराधनाको समयमा हामीले गीत गाइराखेका थियौँ नि, हाम्रो हृदय तृषित हृदय कहिले तृप्त हुन्छ? जब प्रभुको नजिकमा तपाईँ र म जान्छौँ। के आज तपाईँ तृप्त हुन चाहनुहुन्छ? प्रभुको नजिकमा जाउँ। के हामी त्यो रूपमा रूपान्तरण हुन चाहन्छौँ? प्रभुको नजिकमा जाउँ मित्रहरू, किनभने उहाँमा तपाईँलाई र मलाई परिवर्तन गर्ने शक्ति छ। किनभने मनस्थितिमै नवीकरण नभएको कारणले गर्दा धेरै अवस्थामा तपाईँ र म, हामी मानव जाति दुष्कर्ममा जेलिन्छौँ, पापमा हामी फस्छौँ, रिसालु स्वभाव, ईर्ष्यालु स्वभाव मानिसमा देखिन्छ, घमण्डीपनहरू बढेर जान्छ,
अनि मानव जीवनमा नकारात्मक कुराहरू आउन लाग्छन्। किन? जबसम्म मनस्थितिमा परिवर्तन आउँदैन, त्यो मनस्थितिको शिकार मानिसहरू हुन पुग्छन्। कतिचोटि प्रत्यक्ष, कतिचोटि अप्रत्यक्ष रूपमा हामी मानिस एक प्रकारको मानसिक रोगमै जस्तै, औषधि नै त खान परेको छैन होला, तर पनि जीवन हेर्दा, वस्तुस्थिति हेर्दा, जीवन जिया हेर्दा हाम्रो मनस्थितिमा रूपान्तरण चाहिएको छ। यसैले पावल भनेका छन्, प्रभुको वचनले भन्छ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। तपाईँ र ममा त्यो रूपान्तरण आज प्रभु ल्याउन चाहनुहुन्छ। अनि ख्याल गर्नुपर्ने कुरो मित्रहरू, यदि मेरो मनमा, यदि हाम्रो मनमा नकारात्मक विचार छ भने हाम्रो जीवन पद्धति, जीवनशैली सकारात्मक हुन सक्दैन। जुनसुकै कुरा देखिहाल्यो भने पनि पहिला कुनै पनि वस्तुस्थितिलाई देख्यौँ, कुनै पनि कुरा हामीले हेऱ्यौँ भने मानिसहरूको स्वभाव कस्तो भइसक्यो भने सकारात्मक भन्दा पनि नकारात्मक टिप्पणी गर्ने, यो मानव बानी विकास भइसकेको छ। तर प्रभुको वचनले भन्छ, तपाईँ र म मानिसले देखिने र पढिने पत्रहरू भएको हुनाले तपाईँको र मेरो मनमा तपाईँ र म नयाँ मानिस हुनपर्छ। नयाँ मानिस भएर तपाईँ र म जिउन पर्छ। रोमी 12 मा उल्लेख गरिएको छ, यहाँ परिवर्तन हो भनेर लेखिएको छ नि, परिवर्तित हो भनेर लेखिएको छ। यो चाहिँ प्राय अङ्ग्रेजी अनुवादहरूमा चाहिँ ट्रान्सफर्मेसन भनिएको छ। यो अनि मूल भाषामा चाहिँ यसको अर्थ के हुन्छ भने एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुनु, एउटा अवस्थाबाट अर्को अवस्थामा परिणत हुनु। तपाईँ र म हिजोसम्म एक प्रकारले अन्धकारमा थियौँ, प्रभुलाई चिन्नुभन्दा अगाडि अन्धकारमा थियौँ, अब अहिले ज्योतिमा आएका छौँ। हाम्रो अवस्थामा परिवर्तन आएको छ। हामी मृत्यु भोग्न लागेका मानिसहरू, ख्रीष्ट येशूले हाम्रो सट्टामा मर्नुभयो र उहाँले तपाईँलाई र मलाई जीवन दिनुभएको छ। हामी एक प्रकारले नारकीय जीवन जिउन बाध्य भएका मानिसहरू, अब अहिले हामीले यहीँ रहँदा पनि स्वर्गीय जीवनको अनुभव हामीले पाएका छौँ। परमेश्वर पुत्र ख्रीष्ट येशूको बलिदानद्वारा तपाईँको र मेरो यो अवस्थामा उहाँले बदलाउ ल्याउनु भएको छ, परिवर्तन ल्याउनु भएको छ। अनि यहाँ बताइएको छ, मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। अनि अङ्ग्रेजीको एउटा द मेसेज भन्ने बाइबलमा यो संस्करणमा चाहिँ भित्रदेखि नै रूपान्तरण हो, भित्रदेखि नै परिवर्तन हो भनेर बताइएको छ। भित्र भएको परिवर्तन बाहिर देखिन्छ, बाहिर देखिन्छ। यदि भित्र चाहिँ छैन भने बाहिर कतिपय अवस्थामा नभएका कुरालाई पनि भए जस्तो गर्यो भने एक दिन न एक दिन वास्तविकता निस्किन्छ, वास्तविकता देखिन्छ। मानिलिनुहोस्, यदि हामी एकदम राम्रो प्रकारले, नम्र प्रकारले बोल्दैनौँ भने, तर कति अवस्थामा हामी नम्र प्रकारले बोल्न सक्छौँ, अब बोल्न अभ्यास गऱ्यौँ भने कहिले न काहीँ न काहीँ कुनै न कुनै अवस्थामा हामीमा भएको त्यो झडङ्ग हुने स्वभाव निस्किहाल्छ। ढाक्न खोज्छौँ, हुँदैन, देखिन्छ। तर यहाँ लेखिएको चाहिँ भित्रदेखि नै परिवर्तन हो, भित्रदेखि। अनि भित्र भएको परिवर्तन चाहिँ त्यो चाहिँ दीर्घकालीन हुन्छ मित्रहरू। अनि परमेश्वरको चाहना चाहिँ भित्रदेखिको रूपान्तरण हो। अनि परमेश्वरको वचनले तपाईँलाई र मलाई भित्रदेखि नै रूपान्तरण गर्न सक्छ। आमेन। अनि परमेश्वरको वचन चाहिँ जानकारीको लागि होइन मित्रहरू, परमेश्वरको वचन त जिउनको लागि हो, रूपान्तरणको लागि हो। यो वचनमा शक्ति छ तपाईँलाई र मलाई निको पार्नको लागि, यो वचनमा शक्ति छ तपाईँलाई र मलाई नयाँ मानिस बनाउनको लागि। के आज तपाईँ र म समर्पित जीवन नजिउने? हामीमा नितान्त रूपमा तपाईँको र मेरो हृदयको परिवर्तन र मनको नवीकरण हुन आवश्यक छ। अनि पवित्र आत्मा परमेश्वरले हामीलाई हृदयको परिवर्तन र मनको नवीकरण गर्न सहायता गर्नुहुन्छ। तर त्यति बेला जब हामी आफैलाई परमेश्वरमा अर्पण गर्छौँ, जब हामी आफैलाई म होइन तपाईँ ममा जिउनुहोस् भनेर जब हामी समर्पण गर्न लाग्छौँ, अनि तब मानिसले तपाईँको र मेरो जीवनमा भएको त्यो परिवर्तन, त्यो रूपान्तरण मानिसले देख्न लाग्छन्। तब मात्र यहाँ बताइएको छ नि, र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। जबसम्म आफ्नो शरीरलाई परमेश्वरको हातमा जिउँदो बलिको रूपमा अर्पण गर्दैनौँ, जबसम्म हामी आफ्नो मनमा नयाँ व्यक्ति बन्दैनौँ, तबसम्म मित्रहरू तपाईँले र मैले परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा बुझ्न सक्दैनौँ। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा बुझ्ने त सबैको चाहना हुन्छ। तर यदि त्यसो हो भने तपाईँ र म आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा प्रभुको हातमा अर्पण गरौँ र आफ्नो मनमा नयाँ मानिस भएर एउटा समर्पित जीवन जिउन सकौँ। किनभने परमेश्वरले तपाईँको र मेरो जीवनको हरेक पक्षमा रूपान्तरण ल्याउन सक्नुहुन्छ।
दोस्रो कोरिन्थी 3:8 पढ्न चाहे, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। प्रभुको वचनले भन्छ उहाँको महिमा हामी प्रतिबिम्बित गर्छौँ अनि यहाँ बताइएको छ उहाँको रूपमा हामी बदलिँदै जान्छौँ। आमेन। आज परमेश्वरले तपाईँलाई र मलाई यसैको लागि बोलाउनु भएको छ। यसै कारण तपाईँ र म परमेश्वरमा समर्पित जीवन जिउन सकौँ। बहाना नगरौँ मित्रहरू, हाम्रो समर्पणता परमेश्वरमा जाहेर गरौँ, हाम्रो सम्बन्ध उहाँमा प्रगाड गरौँ र हाम्रो प्रतिबद्धता उहाँलाई व्यक्त गरौँ, किनभने हामी परमेश्वरका मानिसहरू हौँ। सोही अनुसार जिउनलाई प्रभुले तपाईँलाई र मलाई सहायता गरून्। प्रभुले यो वचनमा हामीलाई आशिष दिनुभएको होस्। म बाँकी समय मण्डलीका आदरणीय पास्टर गुरुबा अशोक मुखियाज्यूलाई दिन चाहन्छु। उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ।